साथीहरू बीच सडकमा यी महिलाले कोदो सुकाएको भिडियो निकै नै भाइरल भइरहेको छ। तर बीच सडकमा कोदो सुकाउनु नराम्रो हो। तपाईहरूले आफूले खाने अन्न हो यही फोहोर फालेको हुन्छ, गाडीको टायरमा कति फोहोर हुन्छ तपाईहरूले यस्तो पनि खानुहुन्छ भन्दै ट्राफिक प्रहरीले सम्झाउनु भएको थियो। तर ती महिलाले यस्तो भनिन्, आफूले खान नभएर बेच्नका लागि मैले यो सुकाएको भनेर भनिन्, अर्कालाई बेच्नका लागि भए पनि यस्तो फोहोरमा सुकाउनु हुन्न भन्दै ट्राफिक प्रहरीले सम्झाउनु भएको छ। यहाँ कोदो सुकाएर कुनै मान्छे लडेर घाइते भयो, मान्छे मर्यो भनेदेखि तपाईँहरूलाई हामीले समातेर लगेर अनि क्षतिपूर्ति तिराउने, औषधि उपचार गराउने, त्यसपछि अनि ज्ञान केसको मुद्दा चलाउँछ नि तपाईँहरूलाई फेरि हामीले। अनि तपाईँहरूलाई खाना अलिकति घिन लाग्दैन? यहाँ छाक्र पोकाहरू यहीँ फालिदिन्छन्, अनि त्यो टायरले के फोहोरहरू कुन्चेर आएको हुन्छ, त्यो बेच्नको लागि हो बेच्नको लागि भनेपछि अनि सरकारी जस्तो खाए पनि भयो बाटोमा सुकिहाल्ने। हरे राम, तपाईँहरू धर्म पुग्छ त यसरी यो सवारी साधनलाई पाँचो थापेर मान्छे लडाउँदाखेरि? त्यो सत्ता लाउनु भयो दिदी? अरूले पार्टी पौवा बनाउँछन्, बर पिपल लगाउँछन्, तपाईँहरू चाहिँ बाटामा कोदाका गेडा सुकाइदिएर मान्छे लडाएर अनि धर्म गर्नु भएको हो तपाईँहरूले? एउटा केही पनि होइन।